नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई नेपालको इतिहासको बारेमा केही कुराहरू लिएर आएको छु। अब बाँकी कुरा भिडियोमा हेरौँ। नेपालको इतिहासको विभाजन हेर्ने हो भने नेपालको इतिहासलाई तीनटा कालखण्डमा विभाजन गर्न सकिन्छ। एउटा भनेको प्राचीन कालखण्ड, दोस्रो भनेको मध्यकालखण्ड र तेस्रो भनेको आधुनिक कालखण्ड। अब प्राचीन कालखण्ड भनेको चाहिँ तपाईँहरूको विक्रम सम्वत 936 पूर्वको कालखण्डलाई बुझिन्छ। मध्यकालखण्ड भनेको चाहिँ तपाईँको विक्रम सम्वत 936देखि 1825सम्मको जुन कालखण्ड छ त्यसलाई चाहिँ मध्यकालखण्ड भनिन्छ। विशेष गरी यसमा चाहिँ मल्लकालको कालखण्ड पर्छ र अलिअलि लिच्छवी कालको कालखण्ड पनि पर्छ। अनि यसलाई चाहिँ कसरी पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ त भन्दाखेरि मध्यकालखण्ड भनेको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्नुभन्दा अगाडिको कालखण्ड हो है। लिच्छवी काल पछिको र पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको कालखण्डलाई चाहिँ मध्यकालीन कालखण्ड पनि भनिन्छ। अनि अहिलेको आधुनिक कालखण्ड भनेको चाहिँ शाहवंशीय राजा र राणाहरूले गरेको कालखण्डलाई चाहिँ आधुनिक कालखण्ड भनिन्छ र यो 1825देखि हालसम्म पर्छ। अब प्राचीन कालखण्डमा चाहिँ हामीले गोपाल वंशको बारेमा, महिषपालको बारेमा, किराँत कालको बारेमा, सोम वंशको बारेमा, लिच्छवी कालको बारेमा हामी अध्ययन गर्छौँ। मैले विभाजन गरेर सजिलो हुने गरी बनाइदिएको छु। अनि मध्यकालको खण्डमा चाहिँ हामी मल्लकाल पढ्छौँ विशेष त। अनि आधुनिक कालमा चाहिँ हामी शाहको र राणाहरूको बारेमा पढ्छौँ। अब शाहमा पनि पृथ्वीनारायण शाह पूर्वका राजाहरूको बारेमा पनि हामी अध्ययन गर्छौँ र पृथ्वीनारायण शाह पछिका राजाहरूको बारेमा पनि अध्ययन गर्छौँ, जुनलाई शाहकाल भनिन्छ। जस्तै ज्ञानेन्द्रसम्मका कुराहरूलाई हामी शाहकालमै पढ्छौँ है त। यो भयो नेपालको इतिहासको विभाजन है त। यसरी सरल हिसाबले चाहिँ तपाईँहरूले एउटा भनौँ न अगाडि नै यसरी एउटा स्केलेटन तयार गर्नुभयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इतिहासको जुन कन्फ्युजन छ, एउटा टाइमलाइन अथवा त्यसमा आउने कन्फ्युजनको बारेमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त इजिली अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ है त। तपाईँले प्रारूप चाहिँ अलरेडी नै के गरिसक्नुपर्छ त भन्दाखेरि तयार गर्नुपर्छ है, केही कुरा पढ्दाखेरि के। अब हामी सुरुमा प्राचीन इतिहासको कुरा गर्छौँ। प्राचीन इतिहास भनेको धर्मग्रन्थमा आधारित इतिहास हो। यसको ठोस प्रमाणहरू छैनन् है। प्राचीन इतिहासको चाहिँ ठोस प्रमाण छैन। यो चाहिँ धर्मग्रन्थको आधारमा भएको इतिहास हो। अब यसमा पहिलो हामी वंश अथवा कालको कुरा गर्दा चाहिँ गोपाल वंशको बारेमा कुरा गर्छौँ, जुन नेपालको पहिलो वंश पनि मानिन्छ अथवा कालखण्डमा पहिलो रुल गरेर बसेका डाइनेस्टी है। वंशलाई अङ्ग्रेजीमा डाइनेस्टी भनिन्छ। तिनीहरू कुन हुन् त भन्दाखेरि गोपाल डाइनेस्टी भनेर तपाईँहरूले लेख्नु पनि पर्ने हुन्छ लोकसेवामा सोद्धाखेरि। गोपाल वंशलाई गुप्त वंश पनि भनिन्थ्यो। यिनीहरूले लगभग 521 वर्ष, र तपाईँलाई सोद्धाखेरि यही नै लेख्नुपर्छ है, 521 वर्ष चाहिँ शासन गरेका थिए। यिनीहरूको शासन केन्द्र चाहिँ मातातीर्थमा थियो। तपाईँहरूलाई थाहा छ है, चन्द्रगिरी नजिकै। यिनीहरू कुन जातिका थिए त भन्दाखेरि निप जातिका थिए। यिनीहरूको पहिलो राजा सोध्छ है धेरै जस्तो, भुक्तमान पनि भनिन्छ, भूमिगुप्त पनि भनिन्छ है, धर्माकार पनि भनिन्छ है। यो नझुकिनु है, यो सबै एउटै नाम हो। अनि यिनीहरूको अन्तिम राजा भनेको चाहिँ जितगुप्त अथवा यक्षगुप्त, यो एउटै नाम हो है, जित अथवा यक्षगुप्त भनिन्छ। जम्मा राजा कति थिए त भन्दाखेरि 8वटा राजा थिए गोपाल वंशमा। यिनीहरूको मुख्य पेसा भनेको गाई पालन थियो। यिनीहरूकै पालामा चाहिँ पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त भएको थियो है त। यो कुरा पनि ख्याल गर्नु पर्यो। अब राजाहरू चाहिँ याद गर्ने तरिका भू ज ध भीम बिजी भनेर याद गर्दा हुन्छ, सर्ट फर्म बनाएर है। यसमा भूबाट भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्त है त। यो चाहिँ भयो गोपाल वंशको बारेमा है। अर्को छ महिषपाल वंश। यो पनि प्राचीन इतिहासकै एउटा वंश हो। यिनीहरूको शासन अवधि भनेको चाहिँ 111 वर्ष, र कहीँ कहीँ चाहिँ के पनि छ त भन्दाखेरि 161 वर्ष 2 महिना पनि भनिएको छ। तर प्राय जस्तो तपाईँले ठेट लेख्नको लागि चाहिँ 111 वर्ष लेख्दा हुन्छ।
शासन केन्द्र यिनीहरूको पनि के थियो त भन्दा मातातीर्थ नै थियो, किनभने महिषपालले चाहिँ के गरेको हो त गोपाल डाइनेस्टीलाई ओभरकम गरेको हो, अनि त्यसपछि आएको हो नि त। अनि उनीहरूकै शासन केन्द्रमा के थियो त भन्दाखेरि महिषपाल डाइनेस्टी थियो। जाति निप जातिकै थिए यिनीहरू। पहिलो राजा चाहिँ बरसिंह हुन् र अन्तिम राजा चाहिँ भुवनसिंह हुन् है। जम्मा राजा 3वटा र यिनीहरूको मुख्य पेसा भनेको चाहिँ भैँसी पालन थियो। अब 3टा राजा कहिलेकाहीँ सोधिदिन पनि सक्छ, बरसिंह, जयसिंह र भुवनसिंह है। बिचको चाहिँ जय याद गर्नु पर्यो। बरसिंह र भुवनसिंह पहिलो र अन्तिम राजा भयो है त। अब यिनीहरू यसलाई पनि सूत्रबद्ध ढङ्गले आफ्नै किसिमले तपाईँहरूले याद गर्न सक्नुहुन्छ है। अब प्राचीन कालखण्डकै अर्को वंश भनेको चाहिँ किरात वंश हो है। पहिलो के हो त गोपाल, त्यसपछि महिषपाल र तेस्रो चाहिँ किरात कालखण्ड हो। यो यसको शासन अवधि भनेको चाहिँ 1118 वर्ष छ है। सबभन्दा लामो समयसम्म शासन गरेको वंश भनेको पनि किरात वंश नै हो नेपालमा। शासन केन्द्र यिनीहरूको मातातीर्थ थियो सुरुमा। त्यसपछि 15औँ राजाले के गर्यो त भन्दाखेरि गोकर्णमा लग्यो र 28औँ राजाले चाहिँ के गर्यो त भन्दाखेरि शङ्खपुरमा लग्यो है त शासन केन्द्रलाई। र यिनीहरू पनि निप जातिकै हुन्। पहिलो राजा भनेको यिनीहरूको यलम्बर हो। धेरै सोध्छ है। तपाईँ झापा जानुभएको छ भने त्यहाँ यलम्बरको मूर्ति पनि छ है, एउटा चोकै छ। अन्तिम राजा के हुन् त यिनीहरूको गस्ती हुन्। राजा जम्मा 29वटा थिए र अन्य भनेको चाहिँ नेपालकै पुरानो वंशावली पनि किराँतकै वंशावलीलाई मानिन्छ। नेपालकै पुरानो मूर्ति विरूपाक्षको निर्माण गर्ने किराँत वंश नै हुन्। र 6औँ हुमतीको पालामा महाभारत भएको थियो है। यो सोध्छ नि, महाभारत कुन किराँती राजाको पालामा भएको थियो भनेर सोध्न सक्छ, हुमतीको पालामा है। अनि गौतम बुद्ध कुन राजा किराँती राजाको पालामा थिए भनेर पनि सोध्छ, त्यो जितेदास्तीको पालामा थिए, जुन चाहिँ 7औँ राजा थिए है। 14औँ राजा स्तुकको पालामा चाहिँ सम्राट अशोक आएका थिए। उनी नेपालका पहिलो पर्यटक पनि हुन् र उनले नेपालकै पुरानो स्तम्भ जुन अशोक स्तम्भ भनिन्छ, त्यो जुन 6.5 मिटरको छ, त्यो स्तम्भको निर्माण पनि उनले गरेका हुन्, सम्राट अशोकले नै। अर्को प्राचीन इतिहासकै कुरा गर्दा सोम वंश हाम्रो चौथो वंशका रूपमा आउँछ र यिनीहरूको शासन अवधि भनेको 355 वर्ष हो। यिनीहरूको शासन केन्द्र चाहिँ गोदावरी हो। यिनीहरूको पहिलो राजा निमिष थिए है, निमिष थिए। अन्तिम राजा भूमिवर्मा हुन्। राजा 6वटा थिए र अन्य कुरा गर्दा चाहिँ यिनीहरूले 12 वर्षे गोदावरी मेला निमिषकै पालामा, जुन पहिलो राजा थिए उनकै पालामा चाहिँ गोदावरीमा 12 वर्षे मेला लगाउने चलन ल्याएका थिए। राजाहरूमा चाहिँ निमिष, मताक्ष, काकवर्मा, पशु प्रेक्षदेव, भास्कर वर्मा, भूमिवर्मा यिनीहरूका राजाहरू हुन्। 6वटा राजाहरू। यिनीहरूलाई पनि निमका, पभा, भू भनेर तपाईँहरूले सर्ट फर्म बनाउन सक्नुहुन्छ, निमका, पभा, भू भनेर। पशुपति बनाउने लिच्छवी राजा प्रचण्डदेव, तर पशुपति मर्मत गर्ने चाहिँ पशुप्रेक्षदेव हुन् है, जुन 4औँ सोमवंशीय राजा हुन् पशुप्रेक्षदेव। यिनले चाहिँ पशुपतिलाई मर्मत गरेका थिए। अब तपाईँहरू झुक्किनु होला है, यहाँ किन यस्तो भयो त भन्दाखेरि शासन केन्द्र गोदावरी भनिएको छ। फेरि हाम्रो किरात वंशको के अरे शासन केन्द्र चाहिँ अन्तिमको शासन केन्द्र चाहिँ शङ्खमूल भनिएको छ। अनि कसरी यस्तो भयो भन्दाखेरि लिच्छवी वंश र जुन हाम्रो यो सोम वंश छ, लिच्छवी वंश र सोम वंशको चाहिँ शासनकाल भनेको चाहिँ प्यारालेली गएको थियो क्या। त्यसैले गर्दाखेरि चाहिँ यो दुई कालखण्ड चाहिँ सँगसँगै भएको कारणले चाहिँ यो कन्फ्युजन हुनसक्छ है। यो कन्फ्युजन नहोस्। पशुपति बनाउने लिच्छवी राजा प्रचण्डदेव हुन्, तर मर्मत गर्ने पशुप्रेक्षदेव हुन्। कसरी यो सम्भव भयो त भन्दाखेरि यो चाहिँ दुईटा काल अथवा दुईटा वंश चाहिँ सोम वंश र लिच्छवी वंश चाहिँ प्यारालेली गएका छन् है। त्यसैले यो भएको र प्रमाण यो पनि भयो प्यारालेली किन गएको छ अथवा कसरी यो प्यारालेल छ भन्ने कुरा, अथवा एउटै समयमा यी दुईटा काल कसरी रहे त भन्दा अथवा यी वंश कसरी रहे त भन्ने कुराहरूको प्रमाण यही नै हुन्। शासन केन्द्र र पशुपति बनाउने र पशुपति मर्मत गर्ने को हुन् भनेर हेर्दाखेरि पनि यो कुरा प्रमाणित हुन्छ है। प्राचीन इतिहासको अर्को वंश भनेको लिच्छवी काल हो।
यो वंशलाई सूर्यवंशी पनि भनिन्छ। शासन अवधि यिनीहरूको हेर्ने हो भने 800 वर्ष छ। शासन केन्द्र गोकर्ण, यो बुझिहाल्नुभयो गोकर्ण। पहिलो राजा जयदेव है। यो गोकर्ण कसरी भयो त भन्नुहुन्छ भने जुन अगाडि हेर्नुहोस् यहाँ गोकर्णबाट लखेटियो क्या असुरक्षित फिल गरेर चाहिँ 28औँ राजाले शङ्खमूल लगेका हुन् है। यो हाम्रो कसलाई त भन्दा किराँत वंशलाई। अनि त्यसपछि किराँत वंशको शासन केन्द्र कहाँ पुग्यो त शङ्खमूल पुग्यो। गोकर्णमा को आए त भन्दाखेरि गोकर्णमा हाम्रो लिच्छवी राजाहरू आए है। अनि त्यसपछि सोम वंशका जुन राजाहरू त अलरेडी गोदावरीमा थियो, प्यारलली रुल भयो अब गोकर्ण र गोदावरीबाट। अनि पछि चाहिँ बिस्तारै के त भन्दाखेरि किराँत राजाहरू हटेर गए। अनि बिस्तारै लिच्छवी कालको चाहिँ के भयो त भन्दाखेरि शासनकोमा दबदबा रह्यो है त। अन्तिम राजा यिनीहरूको जय कामदेव भयो है। पहिलो राजा जयदेव थाहा भइहाल्नुभयो। र अन्य कुरा भनेको चाहिँ यो लिच्छवी काललाई चाहिँ स्वर्णयुग पनि मानिन्छ, जसलाई गोल्डेन एरा भनिन्छ अङ्ग्रेजीमा। र प्रशासनिक व्यवस्थाको सुरुवात गर्ने काल भनेर पनि अथवा वंश भनेर नि लिच्छवी वंशलाई भनिन्छ। अभिलेखको सुरुवात गर्ने है मानदेवले गरेका हुन् अभिलेखको सुरुवात। अनि कृषि व्यापार चाहिँ यिनीहरूको के थियो त भन्दाखेरि मुख्य पेसा थियो है त। सो अब मानदेव अनि त्यसपछि अंशुवर्मा, नरेन्द्रदेव अनि गुणकामदेवको चाहिँ केही विशेषताहरू हामीले पढ्नुपर्छ। मानदेव भनेको ऐतिहासिक रूपमा प्रमाणित राजा हुन्। अर्को अभिलेखको सुरुवात गर्ने पनि यिनै हुन्। मानगृह र नेपालकै पुरानो मन्दिर र मुद्रा जस्तै चाँगु नारायण होइन, मनाङ भनिन्छ, मुद्रा चाहिँ मनाङ हो, पुरानो मन्दिर चाहिँ चाँगु नारायण हो। यो सबैको निर्माण चाहिँ मानदेवले गरेका हुन्। नाग र वासुकी पूजा गर्ने भनेका पनि मानदेव हुन्। गोकर्णमा बस्ती बसाल्ने पनि को हुन् त मानदेवै हो। अंशुवर्माको कुरा गर्ने हो भने आदर्श शासक भनिन्छ। हिन्दू र बौद्ध धर्म दुवै मान्ने, महाराज धिराजको उपाधि धारण गर्ने अथवा त्यो कन्सेप्ट ल्याउने, भृकुटीका पिता होइन, कैलाशकूट भवनको निर्माणकर्ता, पशुपतिलाई राज्य देवता भनेर पहिचान दिने, बच्चाको सालनाल काट्ने चलन ल्याउने, यी सबै चाहिँ को हुन् त अंशुवर्मा हुन् है। याद गर्नुहोस् है, तपाईँहरूले यो सोध्छ नि बहुत महत्त्वपूर्ण हो। झ्यालमा बुट्टा, द्वैत शासनको अन्त्य भनेको दुई ठाउँबाट शासन गर्ने जुन प्रचलन थियो त्यसको अन्त्य। अनि जुन पट भन्छ है 13 पट, अनि पुराण 1 भनेर जुन एउटा चलन ल्याएको थिए त्यो नापको, त्यो मुद्रा होइन, सिंहासनको सुरुवात, भोटो रातो मचिन्द्रनाथको जात्रा, यो चाहिँ सबै कसले गरेका हुन् त नरेन्द्रदेवले गरेका हुन्। जात्राको राजा भनेर चाहिँ हाम्रो गुणकामदेवलाई भनिन्छ। र गुणाङ्क मुद्रा भनेर जुन जस्तै मनाङ्क मुद्रा थियो त्यसै गरी गुणाङ्क मुद्रा भनेर ल्याउने चाहिँ को हुन् त गुणकामदेव है त। मध्यकालको इतिहास हेर्ने हो भने चाहिँ मल्लकालीन, विशेषतः हामी मल्लकालीन वंशको बारेमा मध्यकाल इतिहासमा चर्चा गर्छौँ। यसलाई विखण्डन काल पनि भनिन्छ है। यसमा विखण्डन पनि भएको छ है। यसको शासन अवधि भनेको चाहिँ 13औँ शताब्दीदेखि 17औँ शताब्दीसम्म छ। पहिलो राजा हरिदेव मल्ल हुन्। अन्तिम राजा चाहिँ एकीकृत नेपालको है, एकीकृत नेपालको पहिलो राजा चाहिँ हरिदेव मल्ल हुन्। र एकीकृत नेपालको अन्तिम राजा भनेका चाहिँ यक्ष मल्ल हुन्। अब कान्तिपुरमा हेर्नुहुन्छ भने चाहिँ कान्तिपुर भन्ने छुट्टै स्टेट थियो। रत्न मल्ल चाहिँ प्रथम थिए, जयप्रकाश चाहिँ के थियो अन्तिम थिए। पाटनको हेर्नुहुन्छ भने रणजित मल्ल चाहिँ प्रथम थिए, तेज नरसिंह मल्ल चाहिँ के हुन्छ अन्तिम थिए। र भातगाउँको हेर्नुहुन्छ भने राय मल्ल र रञ्जित मल्ल चाहिँ के थियो त भन्दाखेरि पहिलो र क्रमशः अन्तिम राजा थिए। अन्य कुरा गर्दाखेरि ललित कला र वास्तुकलाको स्वर्णयुग भनेर चाहिँ हाम्रो मल्लकाललाई जनाइन्छ है। यो पनि जानिराख्नुपर्छ। मध्यकाल इतिहासमा अब केही राजाहरूले धेरै राम्रो राम्रो काम गरेका छन् र प्रायः जस्तो सोधिने जुन मल्लकालीन राजाहरूको बारेमा चाहिँ हामी यहाँ पढ्छौँ। प्रताप मल्लको कुरा गर्दा धेरै कुराहरू छन् है। सुन्दरी चोक, 15 भाषाको ज्ञात भनेर भनिन्छ, नासल चोक, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, नरसिंह चोक, काल भैरवलाई हँसाउने राजा, काली चोक, नामको अगाडि कविन्द्र, हनुमानको मूर्ति, डोलालाई झिकाएर बिहे गराउने, रानी पोखरीको
स्थापना जुन 1727 गरिएको थियो। बुढा नीलकण्ठ हनुमान ढोकासम्म कुलो बनाउने जुन यो चलन ल्याएका थिए प्रताप मल्लले ल्याएका थिए। अब यसमा हेर्नुहोस् त प्रताप मल्लले कतिवटा चोकको निर्माण गरे त हेर्नु त। सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, हो कि होइन, काली चोक हो। यो चोकहरू पनि सोधिदिन सक्छ तपाईँहरूलाई। अब यो बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म कुलो ल्याउने प्रचलन पनि प्रताप मल्लले ल्याएको। यसका पछाडि एउटा कहानी पनि छ। जब बुढा नीलकण्ठबाट हनुमान ढोकासम्म जुन कुलो बनाएर पानी ल्याए, उनलाई एउटा चाहिँ श्राप परेको थियो है। त्यो श्रापको कारण चाहिँ राजाहरू चाहिँ बुढा नीलकण्ठमा चाहिँ पूजा गर्न जानु हुँदैन भन्ने चाहिँ के भयो त भन्दाखेरि एउटा प्रचलन बस्यो है। महेन्द्र मल्ल अर्का मल्लकालीन राजा हुन्। उनले पनि धेरै कामहरू गरेका छन् है। र उनको बारेमा पनि धेरै प्रश्नहरू चाहिँ लोकसभामा सोधिन्छ। प्रजाले नखाएसम्म आफूले नखाने राजा भनेर कसलाई चिनिन्छ? महेन्द्र मल्ललाई। चाँदीको मुद्रा अथवा महेन्द्र मल्ली भनिन्छ जुन धेरै महँगो पर्छ, कोहीसँग छ कि पुराना व्यक्तिहरूसँग भनेर हामी अहिले चर्चा पनि गर्छौँ। सो त्यसलाई महेन्द्र मल्ली भनिन्छ। चाँदीको मुद्रा त्यो पनि महेन्द्र मल्लले ल्याएका हुन्। जुवा खेल्नेलाई दण्ड दिने व्यवस्था पनि महेन्द्र मल्लले ल्याएका हुन्। तलेजु भवानीको मन्दिर जुन छ त्यो पनि महेन्द्र मल्लले निर्माण गरेका हुन्। श्वेत विनायक यात्राको चलन महेन्द्र मल्लले ल्याएका हुन्। नेपाली भाषाको आदिकवि भनेर पनि महेन्द्र मल्ललाई भनिन्छ है। भूपतिन्द्र मल्लको कुरा गर्ने हो भने चाहिँ भूपतिन्द्र मल्लले न्यातपोल जुन 5 तले देवल छ त्यसको स्थापना अथवा त्यसको निर्माण उनले गरेका हुन्। दरबार अगाडि प्रस्तर स्तम्भमा आफ्नो भव्य शालिग बनाउने पनि भूपतिन्द्र मल्ल हुन्। विक्रम सम्वत 1754मा मालती चोकको निर्माण पनि उनले गरेका हुन्। त्यसको नजिकमा सुनधारा, हनुमान नरसिंह आदिको स्थापना, भक्तपुरमा 55 झ्याले दरबार, यो सबै भूपतिन्द्र मल्लले गरेका हुन् है। जयस्थिति मल्लले गोपाल वंशावली यिनकै पालामा तयार भएको थियो। समाजलाई 4 जात अर्थाढ वर्णमा विभाजन गरी श्रमको विभाजन गर्ने होइन, जयस्थिति मल्ल। उत्पादन क्षमताको आधारमा जग्गालाई अब्बल, दोयम, सिम, चाहार गरी 4 तहमा विभाजन गर्ने पनि जयस्थिति मल्ल हुन्। जग्गा बेचबिखन र बन्धक राख्ने व्यवस्था पनि उनकै पालामा भएको हो। नापतौलको आधुनिकीकरण गर्ने, माना, पाथी, ढक, तराजुमा आवश्यक सुधार गर्ने पनि जयस्थिति मल्ल हुन्। अब जाउँ आधुनिक काल इतिहास। यो पुर्ख्यौली थलो चितौडगढबाट चाहिँ यो के हो त सुरुवात भएको हो आधुनिक कालखण्ड। एकीकरण अघिका गोर्खाका विभिन्न शाहवंशीय राजाहरू यिनीहरूको बारेमा पनि जान्नु पर्यो है। द्रव्य शाह, पुरन्दर पूर्ण शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। नरभूपाल शाह यो चाहिँ पृथ्वीनारायण शाह अघिका राजाहरू है। यो चाहिँ जान्नु पर्यो गोर्खाका राजाहरू। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। द्रव्य शाह 1616देखि 1627सम्म राजा थिए। 1616 भदौ 25मा गोर्खाका राजा भएका हुन्। विक्रम सम्वत 1627देखि 1662सम्म पुरन्दर शाह अथवा पूर्ण शाहले गोर्खाका राजा भएर राज्य सञ्चालन गरे। गोर्खाको राजा भएर राज्य सञ्चालन गरे। छत्र शाह 1662देखि 1663सम्म मात्र 7 महिनाको लागि राज्य गरेर असामयिक रूपमा ज्यान गुमाएका थिए। त्यसपछि राम शाहले 1663देखि 1693 सम्म के गरे त गोर्खाको राजकीय काम कार्य सम्हाले। यिनी छत्र शाहका भाइ हुन् होइन। छत्र शाह निसन्तान भएकाले राम शाह नै राजा हुन पाएका थिए यतिखेर। डम्बर शाह 1693देखि 1701सम्म राजा भएका थिए। कृष्ण शाह 1601देखि 1707सम्म राजा भएका थिए। रुद्र शाह 1707देखि 1728सम्म राजा भएका थिए। पृथ्वीपति शाह 1728देखि 1773सम्म राजा भएका थिए। नरभूपाल शाह 1773देखि 1759सम्म राजा भएका थिए। अब आधुनिक काल इतिहासको कुरा गर्ने हो भने पृथ्वीपति शाहका छोरा वीरभद्र शाहको युवराज अवस्थामै निधन भएको र उनका भाइहरू पनि प्रभावशाली नदेखेकाले पृथ्वीपति शाहपछि उनका नाति नरभूपाल शाह राजा बनेका थिए है। अगाडि नै हामीले पढिसक्यौँ है नरभूपाल शाह है नाति। अनि त्यसपछि
गोर्खा राज्यको स्थापना द्रव्य शाहले विक्रम सम्वत 1616 भाद्र 25 गरे। द्रव्य शाहले गोर्खा राज्य स्थापना गरे चाहिँ येशो ब्रह्म शाहले लमजुङ राज्य स्थापना गरेका थिए। यो जान्नु है। द्रव्य शाहले के गरे त भन्दाखेरि गोर्खाको के गरे त गोर्खा राज्यको स्थापना गरे। त्यसैले गोर्खा राज्यको प्रथम राजा भनेर द्रव्य शाहलाई चिनिन्छ है। त्यसै गरी लमजुङको चाहिँ यसो ब्रह्म शाहले चाहिँ के गरे त लमजुङ राज्यको स्थापना गरे है। यो ख्याल गर्नुपर्छ। एकीकरण पछिका शाहवंशीय राजा भनेको चाहिँ पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरवाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह है, तैलुक विक्रम शाह पनि हुने। युवराज अवस्थामै मृत्यु भएको कारणले यो राखिदिएको मात्र मैले। पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, ज्ञानेन्द्र विक्रम शाह है। यो थाहा हुनु पर्यो। दिपेन्द्र चाहिँ जम्मा 4 दिनको लागि मात्र राजा भएका थिए। तपाईँहरूले यिनीहरूको जन्म र मृत्यु पनि हेर्न सक्नुहुन्छ है। अब अर्कोमा जाउँ। आधुनिक काल इतिहासकै कुरा गर्दाखेरि राणा वंश नेपालको शासक वंश हो है। यो सबैलाई थाहा छ। जसले सन् 1846 देखि 1951 सम्म नेपाल अधिराज्यमा शाह वंशलाई नाम मात्रको जसले सन् 1846 देखि 1951 सम्म नेपाल अधिराज्यमा शाह वंशलाई नाम मात्रको शासक बनाई निरङ्कुश शासन जमाएको थियो। विक्रम सम्वत 2007 सालको क्रान्तिले राणा शासनको अन्त्य गर्यो। हजुरलाई थाहा छ। यो वंश काजी बालनरसिंह कुँवरका छोरा जङ्गबहादुर राणाले स्थापित गरेका हुन् है। यो थाहा छ तपाईँहरूलाई। कोत पर्वको कुराहरू सबै थाहा छ, जसले गर्दाखेरि चाहिँ राणा शासनको सुरुवात भएको थियो। थापा वंशका माथुवीर सिंह थापाको हत्या पश्चात राणा शासनको सुरुवात कसको हत्याबाट सुरु भयो त? माथुवीर सिंह थापाको हत्या पश्चात कोत पर्व र भण्डारखाल पर्व मच्चाई राणा वंशको उदय भयो है। पछि यिनीहरूले कुँवरबाट राणा थर लेख्न थाले। कुँवर थियो है। बालनरसिंह कुँवरका छोरा हुन् नि त जङ्गबहादुर राणा। उनले कुँवरबाट चाहिँ के बनाएका हुन् त? राणा बनाएका हुन् र राणा लेख्न थालेका हुन्। अब पहिला पहिला के हुन्थ्यो त भन्दा मुख्तियार भनिन्थ्यो। मुख्तियार भनेको पनि प्रधानमन्त्री सरहकै पद हो। अब जुन राणा शासन हुनुभन्दा अगाडिका मुख्तियारहरू अथवा प्रधानमन्त्रीहरू को थिए हेरौँ है त। पहिलो थिए भीमसेन थापा, त्यसपछि पण्डित रङ्गनाथ पौडेल, त्यसपछि पुष्कर शाह, अनि त्यसपछि रणजङ पाण्डे, अनि त्यसपछि फतेजङ शाह जुन प्रथम पटक भएका थिए। अनि त्यसपछि माधवर सिंह थापा, त्यसपछि फेरि दोस्रो पटक चाहिँ फतेजङ शाह नै के भएका थिए त भन्दा मुख्तियार अथवा प्रधानमन्त्री भएका थिए। त्यसपछि राणाकाल आयो। राणाकालमा जङ्गबहादुर राणा प्रथम पटक के भयो त भन्दाखेरि प्रधानमन्त्री भए। त्यसपछि बमबहादुर राणा भए। अनि फेरि जङ्गबहादुर दोस्रो पटक के भयो त भन्दाखेरि प्रधानमन्त्री भए। अनि रणदीप सिंह राणा भए। त्यसपछि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर चाहिँ क्रमै रूपमा प्रधानमन्त्री भए। उनीहरूको जन्म र मृत्यु चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आफै। र अगाडिको मुख्तियार जुन राणा शासन अघिका मुख्तियारको समयावधि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट प्रतिक्रिया नै मेरो अरू भिडियो बनाउने प्रेरणा हुन सक्छ। धन्यवाद।